अथ चतुर्थ अध्याय विषय कंपन कंपन र मनको सम्मिश्रण सूक्ष्म देहको यात्रा र कुण्डलिनी अलादिनी भैरवीको भेद। मंगलासन। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्मर्षि। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकम ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति। द्वितीयं ब्रह्म अस्ति एकम ब्रह्म नास्ति। क्षमा। एकम ब्रह्म नास्ति द्वितीयं ब्रह्म अस्ति। द्वितीयं ब्रह्म नास्ति द्वितीयं ब्रह्म नास्ति एकम ब्रह्म अस्ति। खम चिदानंदम तत्पुरुषः परब्रह्म परमात्मा नाम सामित। कंपन। ईश्वर को नाम जाप करते जाता मन में आउने भाव्य अवस्था अथवा उसी को नाम चिच्चावर चिच्चाउन मन लाउने रुन मन लाग्ने कराउन मन लाग्ने हल्का देह थरथराए जस्तो अवस्थालाई कम्पा भनिन्छ। कम्पा आउँदा इडा पिङ्गलाको सम्मिश्रण मिलेपछि शरीरमा मन्द कम्पन आउने गर्दछ। सुशून्य र चित्रा इडा र पिङ्गलाको विशेष सम्मिश्रणबाट मात्रै कम्प चल्ने गर्दछ। योग विज्ञानको आधारमा पनि यसलाई सदर गर्न सकिन्छ कि मूलाधार चक्र उड्दै स्वादिष्ट नाभि चक्र हुँदै हृदय चक्रको स्पर्श गर्दै पूर्ण रूपमा नाद सञ्चालित हुँदै कम्पनको प्रक्रिया जारी हुने गर्दछ, जुन त्यस्तो अवस्थालाई कम्पन भनिन्छ। कम्पन आउनु राम्रो कि नराम्रो यो दुवै पक्षबाट दुवै हो, तर नाम जप साधना क्रमबद्ध रूपमा मन्द तर शरीरलाई बाधा नदिकन कम्पन आइरहेको छ, त्यो कम्प अझ प्रबलित छ र साधनामा जान महत्त्वपूर्ण योगदान दिन्छ। शरीर हल्लिएको थाहा हुँदैन तर भित्रभित्र कम्पनको अनुभूत हुन्छ भने त्यो उत्तम कम्पन मानिन्छ। हल्का दायाँ हात कम्पन आउने मन्द मन्द कम्पन आउने तर शरीर थरथराउने अवस्थालाई मध्यम कम्पन मानिन्छ। बायाँ हात वा तिग्राबाट कम्पन आउने बेसरी आउने चिच्चावट हुने कम्पनलाई उग्र कम्पन तथा खत्तम कम्पन हेर्न सकिन्छ। त्यसैले प्रथम चरणको कम्पन नै मानवको लागि सर्वपरिहार्य उत्तम देखिन्छ। कम्पनसँग मन कुन जागृत हुन्छ त? अवचेतन मन र चेतन मनको सम्मिश्रण ऊर्जा व्यवस्थापन नहुँदा कम्पन आउने गर्दछ। जस्तै अवचेतन मनमा कुनै वीर आत्माले प्रवेश गरेको खण्डमा दिव्य भाग वा मूलाधारलाई एक्कासी भेद गरी हेर बाबै भन्ने लयका साथ कम्पन आउने गर्दछ, जसमा बन्जाग्री सुनजाग्री जस्ता विभिन्न नामहरू लिएर तिक्रमबाजी गर्ने गर्दछन्। यो तपाईहरू भित्र रहेको क्रोधा आक्रोशित शक्तिहरू हुन्। त्यो तपाईँको जन्म जन्मको क्लेश आत्मामा बसेका पाप कपटहरू पनि कम्पनको रूपमा देवता वीर पिचास मोक्षीको बाहनामा बोल्ने गर्दछन् भने कुनै भने वास्तविक आत्माहरू नै प्रवेश गरेर कम्पन ल्याउने कार्य गरिरहेका हुनेछन्। प्रिय भक्तजन, जब मानवमा गहिरो पीडा आइपुग्छ त्यस्तो पीडाबाट शान्त हुनको लागि पनि कम्पन आवश्यक देखिन्छ। जस्तै मनोरोगी जसलाई मार्च डिप्रेसन अर्थात् मार्च हिस्टोरियाको माध्यमबाट पनि कम्प आउने गर्दछ।
जस्तै कुनै स्त्री अथवा पुरुषमा काम वासनाको अनियन्त्रित अवस्था छ भने पनि उसमा कम्पन आउने गर्दछ र उसले त्यो कुराको परिपूर्णता प्राप्त गरेपछि उसको कम्पन रोकिने गर्दछ। कसैको मनभरि विभिन्न तनाव, प्रेसर र त्यसको क्लेश प्रकट हुनुको निमित्त पनि कम्पन आउने गर्दछ। जब त्यो प्रकट भएर खाली हुनेछ तब उसको कम्पन रोकिनेछ। आउनुहोस् अब कम्पनलाई अरू मनसँग कसरी सञ्चालित गर्ने र अनि कम्पनको शक्तिलाई मणिवृद्धि गर्न र साधनामा तालिम गराई आत्मज्योति प्राप्त गर्न कसरी कार्य अगाडि बढाउने त्यो विषयमा थोरै चर्चा गरौँ। प्रिय भक्तजन, सर्वप्रथम साधनामा गई कुनै एक मन्त्रले अझ भजप्दै जानुहोस्। आइरहेको कम्पनलाई ख्यालमा राखी सोहम आत्मरति भन्ने मन्त्र सञ्चालन गर्नुहोस्। सोहम आत्मरति भन्दै कम्पनको भाग बिस्तारै खिच्दै खिच्दै तालुमा पुर्याउनुहोस्। जब तालुको सहस्राधिक भेद हुनेछ, भेदमा गएर ज्योति परिक्रमा हुनेछ, त्यसपछि चिदानन्द स्वरूप सुख सत्य शिव ओम भन्ने मन्त्र स्मरण हुनेछ। त्यस दिव्य मन्त्रको दिव्य अलादित शक्तिबाट अन्तरङ्ग मनसँग प्रभाव बढ्नेछ। आउनुहोस्, 7 चक्र र त्यसको विविधता र त्यसलाई जगाउनु आवश्यक छ कि छैन भन्ने चर्चा गरौँ। कम्पन जागृत गर्ने अलादिनी शक्ति 7 चक्रमा घुम्ने गर्छु, जसमा उनी पीडा र पिङ्गलाको माध्यमबाट लिने गर्छु। 5 प्रकारको नामले सुशोभित रहेकी पञ्चशक्ति नै तपाईँकी अन्तरङ्ग अलादिनी शक्ति हो। यो परिवर्तन हुने गर्छन्। हजुरहरूको ज्योतिर्लिङ्ग परिवर्तन भएको खण्डमा वा आफ्नो आत्मरतिको गति बढेको खण्डमा ती पञ्चशक्ति परिवर्तित हुनेछन्। त्यो पत्ता लगाउन विशेष सिद्ध पुरुष वा समाधि सिद्ध आत्माहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, तिनै अलादिनी शक्तिको चर्चा गरौँ। ती अलादिनी शक्ति मूलाधार अनि मणिपुर नाभि चक्र, इच्छा चक्र हृदय, नाद अनाद चक्र कण्ठ, विशुद्धि चक्र नासिका, प्रज्ञा चक्र आज्ञा चक्र, सहस्रादि चक्र तालु। त्यहाँ लेखिएका केही अक्षरहरू उ र ल व स्वादिष्ठान अर्थात् मूलाधार, म च क र ल मणिपुर, स ह म स पातालो, ह म अनि श मोटो स। यो चाहिँ इच्छा चक्रको भयो। क ख ग घ ङ च छ ज झ ञ ट ठ कण्ठ अर्थात् नाद अनाद चक्र। अनि ड ढ ढ ड ड ढ अड त थ द ध न विशुद्धि चक्र नासिकाको बिचमा हुने गर्दछ। यस्तो भागमा ठ्याक्कै यहाँनिर हेर्नु, यहाँदेखि यहाँसम्म नै ती चक्रहरू रहने गर्दछ। प्रज्ञा चक्रमा अ आ इ उ ऋ ए ऐ ओ औ चन्द्रबिन्दु आधा अक्षर सर्ग विसर्ग अम अह यो सुरमाला रहने गर्दछ। अहम स्वहम सत्यहम न्यायहम ज्योति एकहम द्रष्टा साक्षी रूपहम भन्ने शब्दले घेरिएर भन्ने गर्दछ सहस्रादि चक्र। अब यी चक्र जगाउन आवश्यक छ छैन? त्यो चक्र स्वतः जागृत भएको हुन्छ। यसलाई स्वतन्त्र बग्न पनि दिनुपर्छ र केही नीति नियममा पनि बाँध्नुपर्छ। पानी र शक्ति जहिले पनि तलतिर बग्न खोज्छ। माथि टुप्पोमा पानी लानु पर्यो भने मिसिन, मोटर, जेनेरेटर, पाइपको सहायताले
हामीले पानीलाई जसरी डाँडामा राख्छौँ त्यसरी नै योग, सुमिरन, कीर्तन, जप, ध्यानको पद्धतिद्वारा बगिरहेकी कुण्डलिनी अथवा बगिरहेकी आह्लादिनी शक्तिलाई पूर्ण आह्लादित गर्दै आत्मरतिको अवस्थामा पुर्याउन सक्नेछौँ। प्रिय भक्तजन, यो सत्संग दिव्य वैदान्तिक र वेदान्त साथ वैज्ञानिक आधारको प्रमाणीकरण हो। जब मानव कुण्डलिनी जगाउने भन्छ, यिनै शक्तिलाई विभिन्न बीज अक्षरहरूबाट जागृत गराइन्छ र सोही अक्षरबाट जागृत गरिएको त्यो शक्ति कुण्ठित भयो, जसले जगाइदियो उसको इसारामा सञ्चालित हुने गर्दछ। तर आह्लादिनी शक्तिलाई स्वतन्त्रता भगवान नाममा विस्मृत गरिदिनु भयो भने भगवानकै नाम जप्दै आह्लादिनीले मुक्ति र मोक्षको लागि सहायता गर्ने गर्छिन्। हो, देवता चढ्ने भनेको पनि यहाँनिर फरक पर्छ। जस्तै मानौ कुनै एक प्रसिद्ध सिद्ध प्रेत तथा वायु तथा वीर तथा मसानहरू देवी देवताले काम गर्दैनन् नै, के गर्छन् त भने तपाईको स्वादिष्ट अर्थात् मूलाधार चक्रबाट सिधै छिडेर मणिपुर छुन्छन् अनि इच्छा चक्रलाई छुँदै बिस्तारै इडा र पिङ्गलाको जुदाइदिन्छन् अनि नाद अनादको सहायताले म दुर्गा हुँ, म फलानी बुक्सिनी हुँ, म पिचासिनी हुँ अथवा म शिवजी हुँ, म कृष्णजी हुँ, म सीताराम हुँ, म यस्तो देवता हुँ भनेर बोल्ने गर्दछ। त्यो शास्त्रीय सिद्धान्तमा गलत हो। त्यस्ता बाणीहरू पालना गर्ने व्यक्तिको जीवन नरकतुल्य हुन्छ, यसमा कुनै पनि संशय छैन। मैले केही त्यस्ता व्यक्ति हेराउने माताहरूको जिन्दगीलाई निहालिरहेको छु जो बाहिर हेर्दा मुस्कान र ऊर्जाले परिपूर्ण देखिएको हुन्छ, तर वास्तवमा उनीहरूभित्र सुख चैन छैन। त्यो नहुनुको कारण पनि यही चक्र बिग्रिएर जथाभावी आएको बाणी मानेर प्रकृति र नीति र शास्त्रीय पद्धति भन्दा अलग रहेर अचाइने पद्धति र मसाने पूजा विधिको प्रभावमा पर्नुको कारण हो। यो कुरा कतिपय भक्तहरूलाई तीतो बेसार जस्तै हुनेछ। सत्य त यही हो जो भन्नु नै पर्छ। प्रिय भक्तजन, त्यस्तो स्थितिमा के हुन्छ भने म नै आमाको स्वरूप हुँ, म नै शिवको स्वरूप हुँ, म नै कृष्णको स्वरूप हुँ, म नै साक्षात भगवान हुँ भन्ने भ्रम अपभ्रम सिर्जित भइदिन्छ। यस्तो भ्रमले जडा गाडेर आफूभन्दा विशिष्टतम व्यक्तिहरूले भनेका कुराहरू मान्न मन लाग्दैन। मान्न त परे होस्, उसले हित बोलिरहेको छ भने पनि मलाई आएको बाणी नै सत्य हो, मैले अहित भयास हित मैले बाणी नै पालना गर्नुपर्छ भन्ने भ्रम पर्न सक्छ। यसकारण यसबाट माथि उठ्ने विधि र सूत्रमा गयो भने हामी अवश्य पनि लाभदायक फाइदामा हुनेछौँ, जसले गर्दा उनले अति चेतन मन त चलाउन सक्दैन। चेतन मन र अवचेतन मन चलाउन सक्छन्, तर केही त्यस्ता व्यक्तिहरू छन्, रावणका ऋषिहरू छन्, उनले अति चेतन र भावचेतन समेत क्रिएट गरिदिएर दैविक सत्ताको नियम लगाइदिएर भ्रममा पारेर खर्च बढी गराएर तपाईँलाई दुःख र कष्टमा पनि लान सक्छन्। यसमा पनि सचेत पूर्ण रहनुपर्छ। तर कुनै कम्पन आइकन ठाडा जोबाट बोलेको हावा जस्तो आयो, त्यो शास्त्र र प्रकृतिको नियम सम्बन्ध रहेको जस्तो अनुभव भयो र त्यो बाणीको बारेमा अन्तर मनदेखि स्वीकारेर पालना गर्नुभयो भने केही हदसम्म लाभदायक लाभांश पनि हुन सक्छ। तर यसको लागि केही विज्ञ र त्यो सम्बन्धीको अनुभव सिद्ध पुरुष वा माताहरूसँग परीक्षण गराउन सक्नुहुनेछ।
जसको शरीरमा प्रत्यक्ष देवताहरू आउँदैन तर ऋषि महर्षिहरू आउन सक्छन्। त्यसको प्रक्रिया बाँकी आउने दिनहरूमा म बताउनेछु। प्यारा भक्तजन, संसारको परम अस्तित्व त्यो दिव्य गति मान्छेले प्राप्त गर्न, मानवले त्यस्तो गति प्राप्त गर्नको लागि साधनाको गहन अध्ययन गर्न आवश्यक छ। भ्रमको ज्योति होइन, अन्धभक्त भएर होइन, अन्तर मनदेखि अनुसन्धानको दायरामा गएर मात्रै आफूले आफ्नो मार्ग समाउन सक्नुपर्छ। भक्तजन, यसरी नै अगाडि बढौँ। अब आउनुहोस्, यी सारा समस्या आफू भ्रममा छु कि सत्य छु भनेर पत्ता लगाउने केही सूत्र र कम्पनलाई साथै मनसँग लाने पद्धति दुवै चर्चा गरौँ। प्रिय भक्तजन, जस्तै गहिरो ध्यानमा जानुहोस्। अहिलेको कम्पनलाई महसुस गर्दै आत्मरति गर्नु। आत्मरति सोहम, आत्मरति सोहम, आत्मरति भन्ने मन्त्र जप्दै जानुहोस्। जब तपाईँमा जन्मका कुराहरू देखिँदै जान्छ, त्यसलाई निहाल्दै जानुहोस्। त्यसपछि तपाईँलाई शास्त्रहरूको अक्षरहरू देखिन सक्छ। अ म नि उ त व भाग व त ख खम ख ब्रह्म तत्व इत्यादि भावी हुँदै आफ्नो पापहरू प्रायश्चित गर्ने अवस्थामा पुग्दै ऊर्जाको महसुस हुँदै दिव्यतामा पुगी अन्तरङ्ग पुगी तपाईँ आत्मचिदानन्दका अवस्थामा पुग्नुहुनेछ। त्यसपछि तपाईँलाई थाहा हुनेछ कि म गलतमा छु या सही। तपाईँको अन्तर्चेतन मन नै परमात्मासँग डाइरेक्ट कनेक्सन हुने मन हो, अर्थात् अन्तर्चेतन मन नै तपाईँको वास्तविक मन हो। दिव्य चेतन मन पनि तपाईँको वास्तविक मन हो। ऊर्जा चेतन मनदेखि चेतन मनसम्म आइपुग्ने यी सबै माइक र हामीलाई भ्रममा पारिराख्ने मन। यी मनका कुराको पाउनै मात्र सुन्नु होला, सुन्दै नसुन्दै गर्नु। अब एउटा त्यस दिव्य मनगतिबाट प्राप्त भएपछि अमायिक अवस्थामा उठेपछि तपाईँले आफूलाई साक्षी रूपमा प्राप्त गर्नुहुनेछ। त्यो प्राप्त साक्षी भएको अवस्था नै तपाईँ आफ्नो अर्थात् शिवांशको अवस्थामा रहनुहुनेछ। त्यही नै तपाईँको अन्तिम गन्तव्यको साधनाको भौतिक प्रयासको अन्तिम लक्ष्य हुनेछ। जब तपाईँ त्यसलाई साक्षी गरी भौतिक लीलामा यो लीलामै रमाइराख्नुभयो र राम्रोसँग तपाईँ लीला गर्नुभयो, परमात्माले छायासँग लीला गर्नुभयो र अभिमान तपाईँको हृदयमा रहेन भने सुत महामुनि जस्तै गरी तपाईँ परम विलय हुनेछ। तपाईँ कहिले पनि फर्किनु पर्ने छैन। कहिल्यै पनि फर्किनु नपर्ने कुरा सत्य हो, तर ग्यारेन्टी छैन। कसैले तेरो जीवन मुक्ति गराइदिन्छु तँलाई ग्यारेन्टी भयो भन्यो भने सम्झनुहोला त्यो व्यापार हो। कोही कोही त्यस्ता आत्माहरूको सम्भावना पनि देखिएको छ र हामीले पनि तेरो अन्तिम जन्म हुन सक्छ भनेर आकलन गर्न सक्छौँ, तर त्यसको पनि कुनै खास ग्यारेन्टी हुँदैन, प्रमाणीकरण हुँदैन। यस हेतु सबैजनाले परम आत्माको गतिलाई प्राप्त गर्न आफू सही मार्गमा आउनु अति आवश्यक छ। अब प्राप्त गरेका चिज जो तपाईँलाई विगतमा दीक्षा दिइरहेका चिज गलत थियो, त्यसलाई परित्याग गर्न विशिष्ट वेदान्ती आचार्यका केही जौतिल कोष लिएर आजबाट मलाई निर्देशन दिने आमा वा बाबाको रूप लिएर छल गरेर शिक्षा दिने ती कुनैको पनि शिक्षा मान्ने छैन भनी सङ्कल्प गरेर विदाई गरिदिनु भएको खण्डमा तिनीहरूले कहिल्यै पनि तपाईँलाई दुःख दिने छैन। यसकारण वैज्ञानिक वेदान्ती सारमा आएर आफ्नो मूल नीतिमा आउनको लागि सबै भक्तलाई हामी यस दिव्य ज्ञानको माध्यमद्वारा सचेतना फैलाउन चाहन्छौँ। यस दिव्य गहिराई अनुभव सधैँमा रहोस्। आजलाई यति नै, भोलि अझै यसै विषयमा स्पष्ट पारौँला। जिज्ञासा भए हामीलाई जानकारी गराउनुहोस्। आजलाई यति नै, सबैमा आशीर्वाद। आमेन।